नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, वर्तमान सरकार गठन भएको 6 महिना पुरा भएको छ। सरकारले सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, सेवा प्रवाहमा सुधार गर्ने र समृद्धिलाई प्राथमिकतामा राखेको छ। पछिल्लो समय भ्रष्टाचार नियन्त्रणको लागि गरिएका प्रयासहरूले जनतामा आशाको सञ्चार गरेको छ। साथै अर्थतन्त्र सुधारको लागि गरिएका नीतिगत प्रयासहरूले पनि सकारात्मक परिणाम दिएको छ। आजको श्रृङ्खलामा हामीले सरकार गठनको 6 महिनामा प्राप्त भएका उपलब्धिहरूबारे चर्चा गर्नेछौँ। पछिल्लो समय पर्यटन क्षेत्रमा पनि उल्लेख्य सुधार भएको छ। कोरोना भाइरस कोभिड-19 महामारीका कारणले शिथिल भएको पर्यटन क्षेत्र पुनरुत्थान हुँदैछ। यो बीचमा पर्यटन र नागरिक उड्डयनको क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। सरकारले आगामी दशकलाई पर्यटन दशक घोषणा गरेको छ। पर्यटन दशकबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। सुशासन, समृद्धि, संविधान कार्यान्वयन र सामाजिक न्याय लगायतका विषयहरूलाई केन्द्रमा राखेको वर्तमान सरकार गठन भएको 6 महिना पुरा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा गत पुस 11 गते वर्तमान सरकार गठन भएको थियो। सरकारले नागरिकमा नयाँ उत्साह जगाउन सफल भएको छ भने सुशासन कायम गर्न सकेको छ। सुरुमा नेकपा एमाले लगायतका राजनैतिक दलको समर्थनमा गठन भएको सरकार राजनीतिमा आएको बदलावसँगै नयाँ आधार खडा भयो। एमाले प्रतिपक्षमा बस्यो भने संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस लगायतका दलले समर्थन गरेका थिए। पछिल्लो समय सरकारी निकायमा हुने सेवाग्राहीको लाइन क्रमशः कम हुँदै गएको छ। सरकारले अर्थतन्त्र सुधारको लागि अवलम्बन गरेका नीतिका कारण त्यसको सकारात्मक प्रभाव देखिएको छ। यसबाट सुशासन र समृद्धिको आधार तयार भएको विश्लेषण गरिएको छ। राहदानी, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र लगायतमा लाग्ने लामो लाइन हटेर क्रमशः सहज बन्दै गएको छ। यसबाट नागरिकले सहज रूपमा सेवा पाएका छन्। नेपालको संविधान जारी भएपछि दोस्रो पटक 2079 फागुन 25 गते राष्ट्रपति र 2079 चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भयो। यस बीचमा नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहलाई कानुनी दायरामा ल्याइएको छ। यस्तै ललिता निवास प्रकरणमा जोडिएका केहीलाई पक्राउ गरिएको छ। यी कामहरूबाट नागरिक स्तरमा सकारात्मक सन्देश गएको छ। जनतामा राज्यप्रति र सरकारप्रति भरोसामा जो अभिवृद्धि भएको छ, यस बीचको सबैभन्दा ठुलो उपलब्धिको रूपमा मैले मानेको छु। हाई प्रोफाइल व्यक्तिहरू कानुनभन्दा माथि छन् भन्ने आम मनोविज्ञान बनिरहेको थियो। त्यसले जनतामा ठुलो आक्रोश जन्माइ पनि रहेको थियो। त्यो असन्तोषले लोकतन्त्रप्रति नै नकारात्मक धारणा बनिरहेको थियो र नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गरेको इतिहासकै ठुलो अनुसन्धान र कारबाहीपछि जनतामा विश्वास जाग्न सुरु भएको छ। नक्कली भुटानी शरणार्थी काण्डको सफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता मात्र प्रमाणित गरेको छैन, लोकतन्त्रको सर्वोच्चता पनि स्थापित भएको छ। विकास निर्माणको कामलाई पनि गति दिन नयाँ आयोजनाहरूको सुरुवात गरिएको छ। यसबीचमा सरकारले सबैभन्दा बढी जोड दिएको विषय अर्थतन्त्रको सुधार हो। त्यसको लागि सरकारले अवलम्बन गरेको नीति र चालेका कदमको फलस्वरूप बैंक दर तथा ब्याज दरमा कमी आई वित्तीय क्षेत्रमा स्थायित्व र लगानीको वातावरण बनेको छ।
विदेशी मुद्राको सञ्चितमा उल्लेख्य वृद्धि, विप्रेषण आप्रवाहमा देखिएको सकारात्मक प्रभावका कारण अर्थतन्त्रमा देखिएको जोखिम क्रमशः हट्दै गएको छ। बैंक तथा वित्तीय क्षेत्रका समस्याहरूलाई उचित सम्बोधन गरिएका कारण अर्थतन्त्र गतिशील भएको छ। मेरो नेतृत्वमा सरकार गठन भएको 6 महिना पुरा भएको छ। 6 महिनालाई सरकारको समीक्षाको अवधि मान्ने प्रचलन त नेपालमा छैन। तर यो सम्मानित सदनमा विश्वासको मत माग्दै गर्दा मैले प्रधानमन्त्रीको रूपमा हरेक पटक रिपोर्ट कार्डका साथ उपस्थित हुने वाचा गरेको थिएँ र त्यही वाचा अनुसार पनि म मान्य सदस्यहरूले उठाएका प्रश्नको जवाफका सन्दर्भमा केही समीक्षात्मक टिप्पणी राख्न चाहन्छु। यो सम्मानित सदनले मलाई सरकारको नेतृत्व दिँदै गर्दा देशमा गम्भीर आर्थिक सङ्कटको स्थिति र एउटा भाष्य बनेको थियो। आम रूपमा नेपालको नियति श्रीलङ्काको जस्तै हुने भयो। यो भाष्य बौद्धिक वर्गमा मात्र सीमित थिएन, आम नागरिकसम्म पनि पुगेको थियो। टेलिभिजन र मोबाइलका स्क्रिनहरूमा छाइरहेको श्रीलङ्काको तस्बिरले सिङ्गो देशलाई आशंकित र एक हदसम्म त्रसित पनि बनाएको थियो। जतिसुकै निराशावादी पनि श्रीलङ्काको दुःस्वप्नबाट जागिसकेको छ, किनकि यस बीचमा अर्थतन्त्र केही जागेको छ अहिले। किनकि म यसलाई सरकारको उपलब्धिमा मात्र सीमित गर्न चाहन्न, यसलाई मैले राष्ट्रकै उपलब्धिको रूपमा उल्लेख गर्न चाहन्छु। अहिले सबैजसो आर्थिक सूचकहरू सकारात्मक दिशातिर अगाडि बढ्दैछन्। पछिल्लो 6 महिना यता कुल विदेशी विनिमय सञ्चिति 20.9% वृद्धि भएको छ। अब हामी 9.7 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने सुरक्षित अवस्थामा रहेका छौँ। यसै गरी कुल वस्तु व्यापार घाटामा 15.2% कमी आएको छ। विप्रेषण उल्लेखनीय रूपमा वृद्धि भएको छ। गत वर्षको यसै अवधिका तुलनामा पर्यटक सङ्ख्या दोब्बर बढेको छ। बैंक दर र ब्याज दर क्रमशः घट्दै गएको छ। वित्तीय क्षेत्रको स्थायित्व र लगानीको वातावरणमा सकारात्मक सुधार आएको छ। चुहावटलाई कडाइका साथ नियन्त्रण गरिएपछि राजस्व परिचालनमा पनि क्रमशः सुधार आउँदै गएको छ। नेपाल विद्युत प्राधिकरण र नेपाल आयल निगम नाफामा गएका छन् भने नेपाल वायु सेवा निगमको आर्थिक अवस्था पनि सुधार उन्मुख छ। संसारभरिका हाम्रा कूटनीतिक र आर्थिक नियोगहरूलाई वैदेशिक लगानीका लागि परिचालन गरिएको छ र ठुला सम्भावित लगानीकर्तासँग प्रधानमन्त्रीकै तहबाट मैले अग्रसरता लिएको छु र यसमा निकै सकारात्मक सङ्केतहरू देखिएका पनि छन्। यसै बीचमा करिब 35 अरब वैदेशिक सहायता सम्झौतामा हस्ताक्षर भएको छ। उद्योग क्षेत्रमा 274 परियोजना मार्फत करिब 35 अरब नै वैदेशिक लगानी र करिब 15,000 रोजगारी सुनिश्चित भएको छ। सार्वजनिक खर्चमा मितव्ययिता ल्याउँदै चालु आर्थिक वर्षमा वृद्धि भएको 15% बराबरको तलब सुविधा प्रधानमन्त्री र मन्त्रीले नलिने लगायतका निर्णय यस बीचमा भएको छ। भन्सार नाकामा हुने चुहावट नियन्त्रणको लागि मुख्य भन्सार कार्यालयमा मोबाइल एप मार्फत भन्सार जाँचपास गर्ने प्रणाली कार्यान्वयनमा ल्याइएको छ भने स्वदेशी उत्पादनलाई प्रोत्साहन र संरक्षण गर्ने नीतिलाई सरकारले प्राथमिकतामा राखेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने लगानी बोर्डले 954 मेगावाट बराबरको बिजुली उत्पादन क्षमता रहेको 5 जलविद्युत आयोजनाको लागि लगानी स्वीकृत गरेको छ। सरकारले समयमै किसानलाई रासायनिक मलको सहज आपूर्तिको लागि 30 अर्ब बराबरको बजेट उपलब्ध गराएको छ।
प्रधानमन्त्री दाहालले गत जेठ 17 गतेबाट 20 गतेसम्म छिमेकी मुलुक भारतको औपचारिक भ्रमण गर्नुभयो। त्यस क्रममा ऊर्जा व्यापार लगायत सन्दर्भमा महत्त्वपूर्ण सहमतिहरू भएका छन्। मुलुकको दीर्घकालीन हितको लागि ती सहमति र सम्झौताहरू निकै महत्त्वपूर्ण छन्, जसमा भारतले 10 वर्षमा 10,000 मेगावाट बिजुली खरिद गर्न सहमत भएको छ। यस्तै 480 मेगावाट क्षमताको फुकोट कर्णाली निर्माणको लागि भारतीय कम्पनीसँग सहमति भएको छ। यस्तै राष्ट्रिय प्रसारण प्रणालीमा 408 मेगावाट बराबरको बिजुली थप भएको छ। यस्तै गल्ची रसुवागढी केरुङ 400 केबी क्षमताको अन्तर्देशीय विद्युत प्रसारणलाई निर्माणको लागि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, नेपाल विद्युत प्राधिकरण र स्टेट ग्रिड कर्पोरेसन लिमिटेड बीच महत्त्वपूर्ण द्विपक्षीय बैठक यही बीचमा सम्पन्न भएको छ। सरकारले पहिलोपटक नेपाल स्वच्छ स्वस्थ नेपाली अवधारणा अगाडि सारेर कार्यान्वयन अघि बढाएको छ। यसबीचमा नेपालमा उत्पादित सवारी साधन दर्ताको लागि आवश्यक कानुनी सुधार गरिएको छ भने सवारी चालक अनुमति पत्रको माग अनुसार उपलब्ध गराउन अत्यावश्यक प्रिन्टर खरिद प्रक्रिया अघि बढाइएको छ। सरकार गठन भएपछि देशभर 53 किलोमिटर सडक कालोपत्रे भएको छ भने 50 वटा नयाँ झोलुङ्गे पुल निर्माण सुरु भएको छ। यसबीचमा 350 वटा झोलुङ्गे पुलको विस्तृत परियोजना प्रतिवेदन तयार भएको छ। सरकारले सूचना तथा सञ्चार प्रविधिलाई जनताको पहुँचमा पुर्याउने लक्ष्यका साथ सुरु गरेको डिजिटल नेपाल फ्रेमवर्कको अवधारणालाई प्रभावकारी रूपमा अघि बढाउन आवश्यक कानुन निर्माणलाई जोड दिएको छ। यही अवधिमा प्रधानमन्त्री दाहालले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्नुभएको थियो। यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित गर्ने सम्बन्धी कार्ययोजना तयार भएको छ। अब हामीले विमानस्थल नयाँ विमानस्थलमा हामी त्यति नजाने खरबौँ तपाईँको लगानी भएको विमानस्थलहरू आज व्यावसायिक प्रयोजनमा नआउँदाखेरि घाम तापेर बस्नु परेको छ। त्यो जनता र देशको लगानी हो। कतिपय यो क्षेत्रीय विमानस्थलहरू जस्तो तराई बेल्टको 72 सिटे जहाजहरू बस्ने अलिकति रनवे पुगिराखेको छैन, त्यसलाई अलिअलि 150 विस्तार गर्ने कुरा र स्मुथली राति र दिउँसो उडाउन सक्ने गरी सोचिएको छ। र अब ठुलो विमानस्थलको सन्दर्भमा ठुलो विमानस्थल निजगढ हो। निजगढ हामीलाई चाहिने तपाईँको चाहिँ एउटा त्यो परियोजना हो नै, त्यसकै निम्ति फास्ट ट्र्याक पनि बनिराखेको छ। तर अब हामीले पूर्ण व्यावसायिक प्रयोजनको निम्ति नसोचेर आज एयरपोर्ट बनाउने प्रतिस्पर्धा, एयरपोर्टको निम्ति एयरपोर्ट मात्रैमा पनि हामी जानु त हुँदैन नै। जति पनि तपाईँको चाहिँ देशको आवश्यकता, जनताको चाहना, सरकारवालाहरूको कुरा, सर्वोच्च अदालतले निर्णय गरेको त्यो फैसला, यी सबै कुरालाई एक ठाउँमा राखेर देशको आवश्यकताको आधारमा हामी अगाडि जाने, त्यो मोडालिटी तयार गरेर अगाडि जाने भन्ने हाम्रो चाहिँ कुरा हो। सरकारले दुर्गम क्षेत्रसहित देशभरका सामुदायिक विद्यालयमा 55 लाख विद्यार्थीको लागि शैक्षिक सत्र सुरु हुनु अघि नै निःशुल्क रूपमा पाठ्यपुस्तक उपलब्ध गराएको छ। यसअघि समयमै पुस्तक नपाएका विद्यार्थीहरूले यसपटक सहज अनुभूति गरेका छन्। सरकारले नवप्रवर्तन र आविष्कारको लागि 1 अर्ब बराबरको कोष स्थापना गरेको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकले अनलाइन माध्यमबाटै श्रम अनुमति आवेदन दिने र सामाजिक सुरक्षाको दायरामा ल्याइएको छ। स्वास्थ्य क्षेत्र सुधारको लागि पनि सरकारले विभिन्न निर्णयहरू कार्यान्वयन गरिरहेको छ। जनताको गरिब, निमुखा, असहाय, विपन्न नागरिकका लागि सरकारले सुरक्षित गरिदिएको सिट पहिला उपलब्ध गर्नुपर्छ भनेर लाग्ने सिलसिलामा चाहिँ मैले सुरुमै अनुगमन गरेर चाहिँ उहाँहरूले मापदण्ड खोज्नुभयो र मैले 22 जिल्लाका विपन्न नागरिकहरूले कार्ड पाउनु भएको छ। त्यो कार्डको आधारमा फ्री गर्ने, अरू बाँकी वडा अध्यक्षहरूको सिफारिसमा फ्री गर्ने मन्त्रालयले चाहिँ समन्वय गर्छ भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ। त्यही आधारमा अहिले चाहिँ देशभरिका अस्पतालहरूमा यो 10% चाहिँ निःशुल्क जुन गरिब विपन्न
असहाय र व्यवहारिकता दिने कुरा हो। यो कार्यान्वयन भएको छ। यदि तपाईँहरूले पनि कुनै ठाउँमा कार्यान्वयन नभएको वा कार्यान्वयनमा कमी आएको देख्नुभयो भने हामीलाई सुझाव दिनुहोस्। त्यसलाई हामी पूर्ण रूपमा कार्यान्वयन गराउँछौँ। जसले त्यो नीतिलाई कार्यान्वयन गर्दैन उसको हामी त्यो ऋण पनि रोकिदिन्छौँ वा त्यो अस्पताल चल्न हामी दिँदैनौँ। त्यस कारणले गर्दा यो चाहिँ सम्झौता गरेको कुरा त मान्नु पऱ्यो नि, होइन? एउटा यसले चाहिँ हजारौँ बिरामीहरूलाई अहिले गरिब बिरामीहरूलाई, विपन्न बिरामीहरूलाई यसले राहत दिएको छ। र अर्को कुरा चाहिँ देशभरिका सबै अस्पतालहरूमा यो गरिब विपन्न असहाय र चाहिँ यो बेवारिसी मान्छेहरूलाई उपचार निःशुल्क गर्नुपर्छ भन्ने हिसाबले सरकारले त एउटा नीति कार्यक्रम त ल्याउनु पर्यो। नीतिगत रूपमा सबैलाई फ्री गर्ने स्वास्थ्य उपचार सरकारले राज्यले ग्यारेन्टी गर्ने त भन्यो, तर व्यवहारमा भएन। यसलाई अर्को आधारको रूपमा मैले के सुरु गरेँ भनेदेखि चाहिँ देशभरिका सङ्घीय अस्पतालमा पहिला सुरु गर्ने, त्यसमा पनि भ्यालीबाट सुरु गर्ने, त्यसमा पनि वीर अस्पतालबाट सुरु गर्ने भनेर हामी लाग्यौँ। लागिसकेपछि पहिलो लटमा हामीले वीर अस्पतालको 700 शैय्या जनरल वार्ड जनरल बेडलाई चाहिँ हामीले निःशुल्क गरायौँ। त्यो निःशुल्क बेड मात्रै होइन, त्यहाँ खानेकुरा बिहानको ब्रेकफास्ट खाजा अथवा बेलुकाको खाना समेत पनि त्यहाँ फ्री पाउँछ, होइन? अब वीर अस्पतालमा हामीले 700 बेड चाहिँ जनरल बेडलाई निःशुल्क बनायौँ। त्यसपछि आएर चाहिँ यो कोशी अञ्चल अस्पतालमा 330 बेड, त्यसपछि कान्ति बाल अस्पतालमा 248 बेड, शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा 60 बेड, परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा 450 बेड र राष्ट्रिय ट्रमा सेन्टरमा 150 र शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा 90 बेड। र अब त्यसपछि हामीले दोस्रो चरणमा अरू 7वटा सङ्घीय अस्पतालहरूमा हामीले सुरु गरेका छौँ। त्यो चाहिँ अब म पुग्न सकिरहेको छैन, यहाँ देशको भूगोलको विविधताको कारणले सबैमा घुमेर हिँड्नु त टाइम लाग्छ। तर म चाहिँ अस्ति पनि मोरङ र झापाका 6वटा अस्पताल मैले एकै दिन अनुगमन गरेर आएँ। अब हामीले अन्यत्र पनि यस्तो विस्तार गर्ने सिलसिलामा डडेलधुरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि यसमा चाहिँ निःशुल्क गर्ने कुरामा सहमति भइसकेको छ। केही प्रतिशत यसले बेहोर्नु पर्ने खर्च अथवा आर्थिक भार केही त्यही अस्पतालले बेहोर्ने, नपुगेको जति स्वास्थ्य मन्त्रालयले बेहोर्ने। स्वास्थ्य मन्त्रालयले बेहोर्ने विषयमा पनि तपाईँलाई म महत्त्वपूर्ण कुरा के भनिहालौँ भने स्वास्थ्य मन्त्रालयसँग यो फन्ड कहाँ छ त भन्ने विषयमा एक त अहिले राष्ट्रिय योजना आयोगबाट 40% बजेटको सिलिङ घटाएर पठाएको थियो स्वास्थ्य मन्त्रालयको। म स्वास्थ्य मन्त्री भएर आएपछि मैले अर्थ मन्त्रालयसँग हाम्रो होल टिमलाई लिएर हामीलाई पैसा पुग्दैन, यो मन्त्रालय चल्दैन, जनताको स्वास्थ्य सेवा हामीले दिन सक्दैनौँ भनेर कन्भिन्स गरेर 10 अरब 11 करोड हामीले त्यसलाई थप गरायौँ। तैपनि हामी 20% हाम्रो बजेट अझै पनि प्राप्त भएको छैन एकातिर भने। अर्कोतिर यत्र हस्पिटलहरूलाई फ्री गर्दै जाने, बेडहरूलाई फ्री गर्दै जाने कुरा नि समस्या छ। यसमा हामीले के गर्छौँ भने जहाँ जहाँ हाम्रो लगानी भएको छ तर त्यहाँ आउटपुट देखिएको छैन, जहाँ लगानी भएको छ त्यसले जनताका जनस्वास्थ्य सेवामा प्रत्यक्ष लाभ पुग्ने गरी काम गरेका छैन। त्यस्ता खालका ठाउँका बजेटलाई कटौती गरेर हामी यो आधारभूत आवश्यकता ठाउँमा हामी दिन्छौँ। र यो अब केही दिनभित्रमै हामी सङ्घीय अस्पतालहरूको बेडहरू यो गरिब विपन्न असहाय र बेवारिसीका लागि त्यो व्यवस्था गरिसकेपछि प्रदेश र स्थानीय तहमा पनि समन्वय गरेर त्यहाँ पनि यो निःशुल्क गर्दै जाने कुरामा हामी अगाडि बढ्छौँ। यही बीचमा नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भयो। यो ऐन कार्यान्वयनमा आएसँगै नागरिकता विहीन नेपाली नागरिकले नागरिकता पाउन थालेका छन्। यस्तै गृहमन्त्री र गृह सचिवले बिना हिसाब खर्च गर्दै आएको शान्ति सुरक्षा सम्बन्धी कार्यमा हुने सुराकी खर्च सम्बन्धी व्यवस्था यो सरकारले खारेज गरेको छ। सुशासन र आर्थिक पारदर्शिताको लागि यसलाई पनि महत्त्वपूर्ण निर्णय मानिएको छ। सरकारले सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, सेवा प्रवाहमा सुधार गर्ने र आर्थिक विकास हासिल गर्ने कुरालाई प्राथमिकता दिएको छ। पछिल्लो 6 महिनामा प्राप्त भएका उपलब्धिहरूबारे हामीले चर्चा गर्यौँ। सरकारले आगामी दशकलाई नेपाल पर्यटन दशक घोषणा गरेको छ। यो अवधिमा 35 लाख विदेशी पर्यटक भित्र्याउने र
10,000 नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको छ। सरकारले घोषणा गरेको नेपाल पर्यटन दशकबारे अबको रिपोर्टमा हामीले चर्चा गर्नेछौँ। सरकारले मुलुकको पर्यटन क्षेत्रको विकास र प्रवर्धनमा उल्लेख्य प्रगति हासिल गरेको छ। कोभिड-19 महामारीले शिथिल भएको पर्यटन क्षेत्र पुरानै लयमा फर्किएको छ। सरकार गठन भएको 6 महिनामा पर्यटन तथा नागरिक उड्डयनको क्षेत्रमा धेरै सुधारहरू भएका छन्। सरकारले आगामी दशकलाई पर्यटन दशकको रूपमा मनाउने घोषणा गरेको छ। सरकारले सन् 2023 देखि 32लाई पर्यटन दशक रूपमा मनाउने घोषणा गरेको हो। हरेक क्षेत्रीय र सामुदायिक चाडपर्वहरूको सन्दर्भमा विशेष ढङ्गले त्यसलाई तपाईँको चाहिँ विश्व सामु तपाईँको चाहिँ प्रचार गरेर विभिन्न ओझेल परेको ठाउँहरूको ब्रान्डिङ र रिब्रान्डिङ गरेर तपाईँको चाहिँ 7वटा प्रदेशमा 6वटामा हिल स्टेसन र तल तपाईँको चाहिँ मधेसमा संस्कृति क्षेत्रको ठुलो एउटा पर्यटनको सम्भावनालाई अगाडि बढाउने, खास गरी प्रकृति र संस्कृतिको समायोजनबाट नेपाली पर्यटनको आफ्नो मौलिकता देखाउने भन्ने हाम्रो अन्तर्निहित त्यो कुरालाई लागू नै गर्नुपर्छ भने अब त्यसको आधारमा फेरि सोच्ने होला नि। ठुलो कुरा गरेर सानो काम पनि नगर्ने प्रवृत्तिको अन्त गर्नुपर्छ। आज राम्रो काम गरौँ भने त्यो भोलि हुन्छ, भोलि नै वर्ष र 10 वर्ष हुन्छ। तर पनि हाम्रो नीतिमा हामीले सोचेको नयाँ नीतिमा हामी कति हिँड्न सक्छौँ, हामी कोसिस गर्छौँ। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा नेपालको प्राकृतिक, धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक सम्पदा लगायत पर्यटकीय स्थल र सेवाको अन्तर्राष्ट्रिय स्तरमा सघन प्रचार गरिने उल्लेख छ। सरकारले पर्यटन क्षेत्रको पुनरुत्थान योजना अन्तर्गत नेपाल पर्यटन दशकको रणनैतिक कार्ययोजना बनाएको छ। सो कार्ययोजनामा सन् 2032 सम्ममा 35 लाख विदेशी पर्यटक पुर्याउने लक्ष्य लिएको छ भने सोही अवधिमा पर्यटन क्षेत्रमा थप 10 लाख नयाँ रोजगारी सिर्जना गर्ने योजना बनाइएको छ। कोभिड महामारीबाट प्रभावित भएको पर्यटन क्षेत्रको दीर्घकालीन सोचसहितको पुनरुत्थान आवश्यक भएकोले पर्यटन दशकको अवधारणा अघि बढाइएको हो। पर्यटन प्रवर्धन र क्षेत्रको विकास गर्न सार्वजनिक, निजी तथा सामुदायिक क्षेत्रको सहकार्य र साझेदारीमा वृद्धि गर्ने, आन्तरिक, क्षेत्रीय एवं विश्व पर्यटन बजारमा नेपालको पर्यटकीय स्थलको प्रभावकारी बजारीकरणको लागि प्रवर्धनात्मक कार्यक्रम चलाउने कार्ययोजनामा उल्लेख छ। कोरोना भाइरस कोभिड-19 महामारीले शिथिल भएको पर्यटन क्षेत्र पुनरुत्थान हुँदैछ। सरकारले घोषणा गरेको नेपाल पर्यटन दशकबारे आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। सरकार गठनको 6 महिनामा प्राप्त भएका उपलब्धिहरूबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।